नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। आजको प्रतिनिधि सभाको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोध कायमै। अवरोधकै बीच 4 अध्यादेश स्वीकृत। प्रत्यायोजित विधायन व्यवस्थित गर्ने सम्बन्धी मस्यौदा विधेयक उपर संसदीय समितिमा छलफल। सरकारी निकायलाई कानून अनुसार चलाउन जोड। नेपालको निर्वाचन प्रणाली महँगो भएको सरकारवालाको भनाई। अनावश्यक खर्चको विरोध धनवाद र दनवाद मौलाएको गुनासो। अमेरिकाका 73% संक्रमितमा ओमिक्रोन पुष्टि। यूएईमा जनवरी 3 देखि खोप लगाएका मानिसले मात्रै सरकारी कार्यालयमा प्रवेश पाउने सतर्कता अपनाइदै। र क्यानका 6 जना बोर्ड सदस्यहरूद्वारा खेलाडीहरूमाथिको कारवाही फिर्ता लिन माग। कारवाही नियोजित भएको आरोप। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आज बसेको प्रतिनिधि सभाको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदले नाराबाजी गरेका छन्। एमाले सांसदको अवरोधका बीच 4 वटा अध्यादेश स्वीकृत भएको छ। अमृत ढकालको रिपोर्ट। झण्डै 1 वर्षदेखि प्रतिनिधि सभाको बैठक प्रभावकारी हुन सकेको छैन। दलहरूको आन्तरिक कलहका कारण विगत 1 वर्षदेखि प्रतिनिधि सभाको बैठक प्रभावकारी हुन नसकेको हो। पहिलो पटक प्रतिनिधि सभा पुनर्स्थापित हुँदा तत्कालीन प्रतिपक्षले अवरोध सिर्जना गरेको थियो। दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापित हुँदा हालको प्रतिपक्षले निरन्तर अवरोध गरिरहँदा संसदले गति लिन सकेको छैन। जनप्रतिनिधिहरूले सदनमा जनजीविकाका विषय उठाउन पाएका छैनन् भने सरकारले पनि सहज रूपले विधेयक प्रस्तुत गरेर कानून निर्माण गर्न सकिरहेको छैन। एमाले सांसदका अवरोधका बीच बुधबार बसेको बैठक पनि नियमित रूपमा सञ्चालन हुन सकेन। बैठक सुरु हुन साथ एमाले सांसदले नाराबाजी गर्न सुरु गरिहाले। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधकै बीच बुधबार प्रतिनिधि सभाबाट 4 वटा अध्यादेश स्वीकृत भएका छन्। प्रतिनिधि सभाबाट नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेशन र समायोजन पहिलो संशोधन अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 र रेलवे अध्यादेश 2078 स्वीकृत भएको हो। अध्यादेशमाथि नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले विरोधको सूचना दिएका थिए, तर उनको विरोधको सूचना बहुमतले अस्वीकृत भएको थियो। सांसद सुवालले अमेरिकी सहायता परियोजना एमसीसीले देश र जनतालाई हित नगर्ने भन्दै यसबारे सांसदलाई ध्यान दिन आग्रह गरेका थिए। यो बिजुलीबाट चलाउनको निम्ति नेपालको बिजुली नेपालीलाई नै चाहिन्छ। एमसीसी सम्झौता भनेको नेपालको बिजुली भारत हुँदै सिङ्गापुर लाने हो। एमसीसी सम्झौताको अनुसूची 5 क मा गोरखपुरसम्म प्रसारण लाइन तान्ने उल्लेख छ। अमेरिका र नेपालको सम्झौतामा गोरखपुरसम्म बिजुलीको लाइन तान्ने कहाँबाट आयो? कुनै पनि देशभक्तले यो देशघाती एमसीसी सम्झौतालाई समर्थन गर्न सक्दैनन्। सभामुख महोदय, एमसीसी समर्थन गर्नेहरू देशघाती र देशद्रोही नै हुन्। यसमा कुनै फरकै छैन। यो विषय चाहिँ सदन र सरकारको ध्यान जाओस्। बैठकबाट 4 वटा अध्यादेश स्वीकृत भएपछि प्रतिनिधि सभा पुस 18 गतेसम्मका लागि स्थगित भएको छ। गत भदौ 23 गतेदेखि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले दुवै सदनका बैठक अवरुद्ध गर्दै आएको छ। एमालेले कारबाही गरेका माधव नेपाल सहितका 14 जना सांसदको कारबाहीबारे सभामुखले संसदलाई जानकारी नदिएको भन्दै एमालेले निरन्तर संसद अवरुद्ध गर्दै आएको हो। पार्टी विभाजन गर्न हस्तक्षेपकारी भूमिका खेलेको भन्दै एमालेले सभामुख अग्निप्रसाद सापकोटाको भूमिकामा समेत प्रश्न उठाएको छ। संसदमा मात्रै होइन, माधव नेपाल सहितका सांसद उपस्थित हुने सबैजसो कार्यक्रमलाई एमालेले बहिष्कार गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत रकाल, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच 4 वटा अध्यादेश प्रतिनिधिबाट स्वीकृत गरिएको छ। एमालेका अवरोधका बीच आज बसेको प्रतिनिधि सभाको बैठकमा प्रस्तुत गरिएको नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078
तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 र रेलवे अध्यादेश 2078 बहुमतले स्वीकृत भएको हो। बैठकमा गृहमन्त्री बालकृष्ण खाडको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले माथि उल्लेखित 3वटा अध्यादेश सम्बन्धी प्रस्ताव स्वीकृतिका लागि निर्णयार्थ पेश गर्नुभएको थियो भने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले रेलवे अध्यादेश 2078 स्वीकृतिका लागि निर्णयार्थ पेश गर्नुभएको थियो। तर ती प्रस्तावहरूको विरोधमा सांसद प्रेम सुवालले सूचना दर्ता गराउनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्नो अडानलाई कायम राख्दै आजको संसद बैठकमा पनि अवरोध सिर्जना गर्यो। सरकार र सभामुखको विरोध गर्दै एमालेका सांसदहरूले संसदमा चर्का नाराबाजी गर्दै संसद अवरुद्ध गर्ने प्रयास गरेका थिए। तर कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले सकारात्मक विश्वास व्यक्त गरेका छन्। उनले यो अवरोध अब धेरै दिन नरहने विश्वास व्यक्त गरेका हुन्। मन्त्री बडुको विश्वासको आधार के हो त? हेरौं यो रिपोर्ट। बुधबार संसद बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले संसदको अवरोध धेरै दिन नरहने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उठाएको विषयमा सम्बद्ध पक्षको ध्यानाकर्षण भइसकेको भन्दै मन्त्री बडुले अब धेरै दिन संसदमा गतिरोध नहुने विश्वास व्यक्त गरेका हुन्। प्रतिपक्षी दलले संसदलाई फलदायी उपयोगी बनाउन दिनुपर्ने उनको भनाइ छ। सर्वोच्च अदालतमा विचाराधीन मुद्दा संसदमा छलफलको विषय बनाउन नहुनेतर्फ उनले प्रतिपक्षी दल एमालेको ध्यानाकर्षण समेत गराए। यो अवरोध हामीलाई विश्वास छ अब धेरै दिन रहने छैन। उहाँहरूले जुन विषय उठाइरहनु भएको छ मलाई लाग्छ सम्बद्ध पक्षको पर्याप्त ध्यानाकर्षण भइसकेको अवस्था छ। उहाँलाई त्यो महसुस भएको हुनुपर्छ र संसद सुचारू हुँदा उहाँहरूले राख्नुपर्ने विषय र त्यसको जवाब माग्ने ठाउँ पनि पाइन्छ। एकहोरो विरोध मात्रै भयो भने त्यसको जवाब कसले दिने? त्यसकारण जवाब लिनका लागि पनि आफ्नो उठाइरहेको विषयलाई पनि र त्यसभन्दा अतिरिक्त जनताका दैनन्दिन जो समस्याहरू छन् त्यसलाई पनि उठाउने समय उहाँहरूका लागि पनि र अन्यहरूका लागि पनि अवसर हुन्छ र उहाँहरूले अब यो निरन्तरको अवरोधलाई छोडेर आफ्ना विषयवस्तु जुन उठाएका छन् त्यसको जवाब लिने अवसर दिनुपर्छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले सभामुखले प्रमुख प्रतिपक्षी दललाई पक्षपातपूर्ण व्यवहार नगरेको बताएकी छन्। अदालतमा विचाराधीन रहेको विषय संसदमा प्रवेश नदिएर सभामुखले संविधान सम्मत काम गरेको उनको तर्क छ। नेपाल कम्युनिस्ट पार्टी एमालेलाई सोध्ने विषय हो। हामीले त यो ठाउँ अहिले यति जटिल समस्याहरू छन् स्वास्थ्यको हिसाबले, अब कोभिडका नयाँ चाहिँ भेरिएन्टहरू आइरहेको छ लगायतका जनजीवनका राष्ट्रियताका जनजीविकाका थुप्रै सवालहरू छन्। यसलाई त्यो मात्र होइन, यहाँ चाहिँ महत्त्वपूर्ण विधेयकहरू छन्, यसलाई अगाडि लानु पर्यो भन्ने कुराहरू हो। अब कहिलेसम्म अवरुद्ध हुन्छ भन्ने कुरो त अवरुद्ध गर्ने दललाई सोध्नु पर्यो। होइन, आरोपको लागि आरोप त जसले जे लाउँदा पनि लाएर हुने भए त मैले पनि तपाईँहरूलाई आरोप लगाइदिए भयो। त्यो यथार्थ के हो भन्ने कुरो बुझ्नु पर्यो नि त। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले एमाले संसदमा गरिरहेको अवरोधलाई मूर्खतापूर्ण बल प्रयोगको संज्ञा दिए। संसदलाई बन्धक बनाएर राष्ट्रलाई अराजकतातर्फ लैजान खोजेको उनले आरोप लगाए। यो एउटा अराजकतावादी कुरा हो जोसँग तर्कहरू सिद्धिन्छ, शक्ति सिद्धिन्छ, बौद्धिकता सिद्धिन्छ, मर्यादा सिद्धिन्छ, संवैधानिकता सिद्धिन्छ। त्यस्ता मानिसहरू बल प्रयोगमा लाग्छन्, मूर्खतापूर्ण बल प्रयोग। यो मूर्खतापूर्ण बल प्रयोगभन्दा बढ्ता केही पनि कुनै पनि संसद भनेको प्रतिपक्षको, प्रतिपक्षले संसदलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा बडो बुद्धिमत्तापूर्वक प्रयोग गर्न सक्नुपर्छ। संसदलाई जनताका आवाज उठाउने, राष्ट्रका आवाज उठाउने, सम्पूर्ण जनताका विभिन्न समस्याहरू उठाउने
जनताका धुकधुकीहरू यो ठाउँमा प्रतिबिम्बित गर्ने थलो हो यो र राष्ट्रका अत्यन्त महत्त्वपूर्ण नीतिहरू, कार्यक्रमहरू, बजेटहरू, ऐन कानुनहरू, सङ्कल्पहरू निर्माण गर्ने थलो हो। तर यो थलोलाई नै बन्द गरेपछि सांसद खनालले एमाले नेतृत्व धुन्धुकारी प्रवृत्तिबाट ग्रस्त बनेको टिप्पणी पनि गरे। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बुधबारको संसद बैठकमा पनि अवरोध सिर्जना गरेको थियो। सत्तारूढ जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संसद अवरुद्ध पारिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई सरकारले दण्डित गर्न मात्रै बाँकी रहेको टिप्पणी गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा अध्यक्ष भट्टराईले सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा संसद अवरुद्ध गरिरहेको एमालेलाई सरकारले दण्डित गर्न मात्रै बाँकी रहेको बताउनु भएको हो। उहाँले एमालेले अब पनि संसद बैठक सुचारू नगरे जनता आफैले दण्डित गर्ने दाबी समेत गर्नुभयो। अध्यक्ष भट्टराईले महिनौसम्म संसद अवरुद्ध पारेर एमाले अध्यक्ष केपी ओलीले आफूलाई अझै पनि प्रतिगमनकारी कित्तामै उभ्याएको तर्क समेत व्यक्त गर्नुभयो। गत वर्षको पुस 5 यता प्रतिगामी दिशामा रहेका ओली अहिले पनि त्यसैमा हुनुहुन्छ भन्ने प्रमाण स्वरूप संसद अवरुद्ध गरिरहेको उहाँको भनाइ थियो। अध्यक्ष भट्टराईले संसदमा असहमति राख्ने भनेको बैठक अवरुद्ध पारेर नभई त्यही भित्र तर्क वितर्क गर्ने रहेको बताउनुभयो। सहमतिहरू हुन सक्छन् तर प्रमुख प्रतिपक्षी दलले आफ्नो असहमति राख्ने हो, अवरोध गर्ने होइन। कहिलेकाहीँ आवेगमा आएर केही समय हुन सक्छ। त्यसरी महिनौसम्म सचेतन ढङ्गले र कुनै राष्ट्रिय मुद्दा होइन, अन्तर्राष्ट्रिय मुद्दा होइन, आफ्नो पार्टी फुट्यो भन्ने न्युमा यसरी बन्धक बनाउनु बिल्कुल गैर लोकतान्त्रिक गतिविधि हो। अध्यक्ष भट्टराईले संसद अवरुद्ध पार्ने कामलाई निरन्तरता दिएर एमालेले लोकतन्त्रलाई नै असफल बनाउने प्रयास गरिरहेको पनि आरोप लगाउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले रक्षा मन्त्रालयको कार्यभार पनि सम्हाल्नु भएको छ। राष्ट्रपति विद्या भण्डारीले नेपालको संविधानको धारा 77 को उपधारा 2 को खण्ड क बमोजिम रक्षा मन्त्री डाक्टर मेनेन्द्र रिजालले पदबाट राजीनामा दिएपछि सो मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्री देउवालाई सम्हाल्ने गरी तोक्नु भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच बुधबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउँदै राष्ट्रपति भण्डारीले रक्षा मन्त्रालयको कार्यभार पनि सम्हाल्ने जिम्मेवारी प्रधानमन्त्री देउवालाई तोक्नु भएको बताउनुभयो। खण्ड ख क बमोजिम मन्त्री परिषदबाट राजीनामा दिनुभएकोले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा रक्षा मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। कांग्रेस नेता समेत रहनुभएका रक्षा मन्त्री रिजालले पार्टीको महाधिवेशनमा महामन्त्री पदमा हार बेहोरेपछि गत पुस 2 गते शुक्रबार मन्त्री पदबाट राजीनामा दिनुभएको थियो। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले प्रत्यायोजित विधायन व्यवस्थित गर्ने सम्बन्धी मस्यौदा विधेयक सम्बन्धमा छलफल गरेको छ। एक रिपोर्ट। बुधबार सिंहदरबारमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुको उपस्थितिमा बसेको बैठकले प्रत्यायोजित विधायन व्यवस्थित गर्ने सम्बन्धी मस्यौदा विधेयक सम्बन्धमा छलफल गरेको हो। बैठकमा मन्त्री बडुले प्रत्यायोजित विधायन व्यवस्थित गर्ने सम्बन्धी मस्यौदा विधेयक अति आवश्यक रहेको बताए। नेपाल सरकार, संवैधानिक निकाय र कानुन बमोजिम गठन भएका निकायहरूले बनाउने कानुनहरूमा प्रत्यायोजित विधायनको व्यवस्था आफू खुसी र अनुकूल हुने गरी व्याख्या र प्रयोग हुन थालेपछि प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले चासो देखाएको हो। उनले यसमा मन्त्रालय प्रतिबद्ध रहेको र मन्त्रालयहरूलाई नियम र ऐनभित्र राख्ने काम यसले गर्ने बताए। मन्त्री बडुले बन्दै गरेको गाइडिङ प्रिन्सिपल भन्दा मन्त्रालयमा हुने जथाभावीलाई रोक्ने काम हुने बताए।
ऐन बनाउँदा पनि धेरै ठाउँमा तोकिएअनुसार हुनेछ भनेर अस्पष्ट ढङ्गले ल्याउने, तोक्ने केमा भन्दा नियमावली पनि त्यसअनुसार त्यो ऐनको स्पिरिटमा भने कि बनेन त्यो पनि सुनिश्चित नहुने अवस्था, नियमावली बनाउने, कार्यविधि आफ्नो ढङ्गले बनाउने, यो अव्यवस्था त छ नै। त्यसैलाई यसले व्यवस्थित गर्ने एकरूपता होस्, एउटा गाइडिङ प्रिन्सिपल बनोस् भन्ने उद्देश्य नै यो जुन देखियो यो आफैमा महत्त्वपूर्ण छ, हामी सबैलाई महसुस भएको विषय पनि हो। र म त साँच्चै धन्यवाद दिन चाहन्छु यो समितिलाई जसले एउटा पहल सुरु गर्यो र हाम्रो यसप्रतिको प्रतिबद्धता छ। म यसरी स्पष्ट गर्न चाहन्छु कि यो गाइडिङ प्रिन्सिपल यो जुन बनाउन हामी गइरहेका छौँ यसले सबै मन्त्रालयलाई पनि यसले गाइड गर्छ आफ्नो नियमावली बनाउने बेलामा। बैठकमा समितिका सभापति रामनारायण बिडारीले छलफलमा कानुन मन्त्रीले प्रत्यायोजित व्यवस्थापनलाई परिमार्जन र नियमन गर्नका निम्ति छुट्टै ऐन बनाएर संसदमा पेश गर्ने प्रतिबद्धता जनाएको बताए। उनले प्रत्यायोजित विधायन वा सहायक कानुन संसद, नेपाल सरकार, संवैधानिक निकाय र कानुन बमोजिम गठन भएका निकायहरूले बनाउने कानुनहरूका बारेमा एकरूपता ल्याउनुपर्ने र उक्त कानुनहरूको मापदण्ड बनाउनुपर्ने विषयमा कानुन मन्त्री र सचिवसँग छलफल गरेको जानकारी दिए। उनले प्रत्यायोजित विधायनलाई व्यवस्थित गर्न सम्बन्धी मस्यौदा विधेयक सैद्धान्तिक सहमतिका लागि मन्त्री परिषदमा गइसकेको र यस अधिवेशनमै संसदमा पेश हुने बताए। छलफलमा कानुन मन्त्री, कानुन सचिवलाई चाहिँ नि आमन्त्रण गरेर यस यो प्रत्यायोजित विधायन अथवा सहायक कानुन अथवा पार्लियामेन्टले बनाउने बाहेक, संसदले बनाउने बाहेक नेपाल सरकारले वा संवैधानिक निकायले अथवा स्ट्याट्युटरी बडी कानुन बमोजिम गठन भएका निकायले बनाउने कानुनहरूको बारेमा एकरूपता ल्याउनु पर्यो। त्यो कानुनहरूको मापदण्ड बन्नु पर्यो। कानुन बनाउँदाखेरि शर्तहरू के रहने हुनु पर्यो भन्ने विषयमा छलफल गरेर एउटा छुट्टै ऐन ल्याउने, प्रत्यायोजित व्यवस्थापनलाई परिमार्जन गर्नको निम्ति, नियमन गर्नको निम्ति एउटा छुट्टै ऐनको मस्यौदा गरेर नेपाल सरकारलाई चाहिँ नि संसदमा पेश गर्नको निम्ति आज यो समितिले निर्देशन, यहाँभन्दा अगाडिको बैठकले पनि दिएको थियो, कानुन मन्त्रालयले निर्देशन दिएको थियो। आज उहाँहरूको काम कारबाही कहाँ पुग्यो, कति काम गर्नुभयो भन्ने कुराको बारेमा छलफल भयो। सभापति बिडारीका अनुसार कानुन मन्त्री बडुले चाँडै प्रत्यायोजित व्यवस्थापनलाई परिमार्जन गर्नका निम्ति र नियमन गर्नका निम्ति छुट्टै ऐन बनाउने सम्बन्धी मस्यौदा विधेयक संसदमा पेश गर्ने प्रतिबद्धता जनाएको बताए। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत जारी मतगणना आज सकिने भएको छ। दलित, जनजाति, खस, आर्य र आदिवासीको मतगणना गरिसकेपछि 14औं महाधिवेशन अन्तर्गत जारी मतगणना सकिने पार्टी निर्वाचन समितिले जानकारी दिएको हो। नेपाली कांग्रेस 14औं महाधिवेशनको निर्वाचन समितिका आयुक्त गोपाल घिमिरेले अब 3वटा क्लस्टरको मतगणना बाँकी रहेको बताउनुभयो। उहाँले करिब 2000 को संख्यामा मतगणना गर्न बाँकी रहेको र आज अबेरसम्म नतिजा आइसक्ने जानकारी दिनुभयो। आदिवासी जनजाति, दलित र खसारे तीनवटै क्लस्टरको करिब 2000 मत, लगभग 2000 को संख्यामा मत बाँकी छ। त्यो मत हामी बेलुकासम्म गनेर सिद्ध्याउँछौँ कि भन्ने म आशा गरिराखेको छु। त्यसैले गर्दाखेरि हामी त्यसको काम गरिराखेको हुनाले मलाई विश्वास छ कि हामी लेट इभिनिङसम्म, मैले हिजो पनि भनेको थिएँ, लेट इभिनिङसम्म हामी यो काउन्टिङ प्रोसेस पुरा गर्नेछौँ। हामी त्यसमा निरन्तर अगाडि बढिरहेको। नेपाली कांग्रेसमा पदाधिकारी सहित निर्वाचित केन्द्रीय सदस्यको संख्या 134 जनाको हुने व्यवस्था रहेको छ। देशका प्रमुख राजनीतिक पार्टीहरूको महाधिवेशन सम्पन्न भइसकेका छन्। नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेपाली कांग्रेसको क्रमशः महाधिवेशन सम्पन्न भएको हो। सबै पार्टीमा पुरानादेखि नयाँ अनुहार नेतृत्वमा आएका छन्। आजको जनबोलीमा हामीले आम सर्वसाधारणलाई सोधेका थियौं, पार्टीको नेतृत्वबाट के अपेक्षा गर्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। जनताहरूले धेरै नै आशा राखेको छन् र आशा अनुसारको जहाँसम्म उम्मिद छ
नयाँ नेतृत्व आउनुभएको छ, जस्तो गगन थापा हुनुहुन्छ, विश्वप्रकाश शर्माजी आउनुभएको छ। उहाँबाट पनि केही होला र खास गरेर हामी चाहिँ नेपाली जनताले चाहेको नचाहेको जुन यो एमसिसी छ त्यो चाहिँ सबै नेताहरू सबै पार्टीहरूबाट यसलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने हामी सर्वसाधारण मान्छेहरूको पनि माग त्यही छ र नेताहरूलाई पनि हामीले घचघचाइरहेका छौँ। आन्दोलन भइरहेको छ र एमसिसीको लागि सबभन्दा पहिलो पहल हुनु पर्यो, यो चाहिँ नेपालबाट फिर्ता लानुपर्छ। मेरो अपेक्षा निम्न छ, जो उहाँहरूले केही गर्नु होला भन्ने कुरो झिनो छ, जो उहाँहरूले जो देखाइसक्नुभयो देशप्रतिको यो आस्था जनताप्रतिलाई गर्नुपर्ने व्यवहार भएको छैन, त्यसमा हाम्रो चित्त दुखाइ छ। र उहाँहरूको कार्यकालमा अब पुरानोभन्दा नयाँ तरिकाले जानु पर्यो, देश जनता र कसरी शुद्धिकरण गर्ने भन्ने पक्षमा उहाँहरूले चाहिँ सोच राख्नु पर्यो र आफ्ना पुराना विचारहरूलाई बिर्सेर नयाँ र उमङ्गका साथ देश र जनताको हित हुने काम गरिदिनु हुन म हार्दिक अनुरोध सम्पूर्ण पार्टीको अग्रजहरूलाई गर्दछु। अब त्यस्तो खासै त अब नेपालमा अब यस्तो राजनीतिहरू गर्दाखेरि अब खासै नराम्रो त होइन, राम्रै हो। तर अब यो अब अहिले आगोमा अब महिलाहरूमा अब धेरै यो बलात्कारी हिंसाहरूमा त्यस्तोमा चाहिँ अब गर्ने ठाउँमा अलिकति सहयोग भइरहेको छैन नेपालमा, त्यही नै ठुलो कुरा हो। नयाँ नेतृत्वबाट अब राम्रो होस् होइन, युवा पुस्ताहरूलाई अगाडि बढाइएको छ होइन, सबै कुराहरू परिवर्तन भइरहेछ। अब हामीलाई पनि अब यसो जे होस् शिक्षाहरू होइन, शान्ति हुनु पर्यो, विद्यार्थीहरूले राम्रोसँग पढ्न पाउनु पर्यो, युवाहरूले स्वदेशमै रोजगार पाउनु पर्यो होइन। अनि हामीले पनि अब सोचे जस्तो यो महँगीहरू घटाइदिनु पर्यो, महँगी साह्रै महँगी बढाइदिएको छ। जुन पार्टी आए पनि जुन नेतृत्व आए पनि जनताले शान्ति पाएनन्। पुरानो नेतृत्वबाट त केही पनि अपेक्षा गर्न सकिँदैन होइन। अब महाधिवेशनका प्रतिनिधिहरू र जनताले चाहेको नयाँ नेतृत्व हो। नयाँ नेतृत्वलाई पुरानो नेतृत्वहरूले अझै खुट्टा तान्दैछन्, पुरानो नेतृत्वले अझै पार्टीमा वर्चस्व जमाइराखेका छन्। त्यसले गर्दा पार्टीलाई पनि, सिङ्गो पार्टीलाई पनि असर छ र जनताहरू पनि निराशा छन्। अब जनताहरूलाई आशा लाग्दो काम गर्नको लागि पार्टीको पुरानो नेतृत्वहरूलाई फालेर नयाँ नेतृत्वहरूले चाहिँ हस्तक्षेपकारी भूमिका खेल्न सक्नुपर्छ। त्यसैमा पार्टीको पनि हित छ र देशको पनि हित छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि नेपालको निर्वाचन प्रणाली महँगो भएको सरकारवालाको भनाई, अनावश्यक खर्चको विरोध, धनवाद र दनवाद मौलाएको गुनासो। अमेरिकाका 73% संक्रमितमा ओमिक्रोन पुष्टि। युएईमा जनवरी 3 देखि खोप लगाएका मानिसले मात्रै सरकारी कार्यालयमा प्रवेश पाउने सतर्कता अपनाइदै। र क्यानका 6 जना बोर्ड सदस्यहरूद्वारा खेलाडीहरूमाथिको कारवाही फिर्ता लिन माग, कारवाही नियोजित भएको आरोप। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले आफू खराब नेता नबन्ने प्रतिज्ञा गर्नुभएको छ। पोखरामा आयोजित नेपाल वित्तीय संस्था कर्मचारी संघ राष्ट्रिय वाणिज्य बैंकको 10औं केन्द्रीय महाधिवेशन उद्घाटन गर्दै उपसभापति गुरुङले देश चलाउने नेता खराब भयो भने सिङ्गो देश बिग्रने भन्दै आफू खराब नेता नबन्ने प्रतिज्ञा गर्नुभएको हो। उहाँले आफू निर्वाचित भएको उपसभापति पद जित नभई जिम्मेवारी पाएको ठानेको बताउँदै उत्ताउलो हुन आवश्यक नरहेको बताउनुभयो। गुरुङले आफू असमानताको विरुद्धमा लडेको मान्छे भएकाले कुनै पनि नराम्रो काम नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। तपाईले देखिराख्नु भएको छ उनी कांग्रेसको अहिले महाधिवेशन सम्पन्न भयो 14औं महाधिवेशन। हामीलाई त जिम्मेवारी दिएको, मैले हिजो मात्रै उल्लेखेको छु, यो उपसभापति पद मेरो जित होइन जिम्मेवारी भनेको छु। तर यहाँ त युद्धै चेतायो जस्तो मालेर खाँदा लाटोलाई कहीँ पुगिँदैन छ। कम से कम अब त हामीले यो मुलुक बनाउँछौँ भनेर आन्दोलन त गऱ्यौँ नि, अब मुलुक बनाउने ठाउँमा पुग्यौँ।
व्यवस्था पटक पटक परिवर्तन गर्यो तर प्रवृत्ति परिवर्तन भएको छैन। हामी आफै बदलिएन, भ्रष्ट प्रवृत्ति बदलिएन, प्रमुख कारक यही हो। त्यसैले तपाईँहरू दुःख पाउनुहुन्छ, पाउने कुरो पाउँदैन। निजी क्षेत्रले हेर्नुहोस् न, अब ब्याङ्कको मात्र किन कुरा गर्ने। नेता गुरुङले देश चलाउने नेताले घुस खायो, कमिसन खायो र देश चलाउने नेता खराब भयो भने सिङ्गो देश बिग्रने भन्दै आफू खराब नेता नबन्ने स्पष्ट पार्नुभयो। उहाँले आफू जहाँ पुगे पनि पुगौला तर सिङ्गो जनतालाई दुःख दिएर देश चलाउने दृष्टता नगर्ने स्पष्ट पार्नुभयो। नेकपा माओवादी केन्द्रले आगामी राष्ट्रिय सम्मेलनबाट पार्टीमा नयाँ क्रान्तिकारी विचार निर्माण गर्ने बताएको छ। पार्टीका प्रवक्ता कृष्ण बहादुर महराले पुस 11 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुने राष्ट्रिय सम्मेलनले नयाँ क्रान्तिकारी विचार निर्माण गर्ने बताउनु भएको हो। एक रिपोर्ट। माओवादी केन्द्रको प्रथम राष्ट्रिय सम्मेलनको सन्दर्भमा आयोजना गरिएको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै प्रवक्ता महराले नयाँ क्रान्तिकारी विचार निर्माण सहितको नयाँ क्रान्तिकारी पार्टी निर्माण गर्नु राष्ट्रिय सम्मेलनको मुख्य दायित्व भएको बताएका छन्। उनले राष्ट्रिय सम्मेलनमा पार्टीको आजसम्मका आरोह अवरोहको सम्बन्धमा गम्भीर रूपले छलफल गर्ने र कमी कमजोरीहरूको पनि समीक्षा हुने बताए। हामीले 64 सालमा सबभन्दा ठुलो पार्टी थियौँ। 70 पछि हामी लगभग 10 वर्ष जति करिब हामी सानो पार्टी भयौँ र सानो पार्टी हुँदाखेरि हामीले भएका अरू पार्टीहरूसित सहकार्य गर्दाखेरिको र संसदीय अभ्यासमा हामीले भएका चिजहरूलाई गम्भीर रूपले समीक्षा गर्छौँ। हामी 64 सालमा सबभन्दा ठुलो पार्टी किन भयौँ, त्यसपछि हामी किन साना भयौँ र हामी के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित भएर हामीले बहस थाल्ने सोचेका छौँ। हामीले क्रान्तिकारी बाटोमा केही अवरोधहरूसँग लड्ने बेलामा हामीले केही कमी कमजोरी गर्यौँ कि भन्ने समीक्षासहित प्रस्तुत हुने पक्षमा छौँ यो राष्ट्रिय सम्मेलन। महराले पार्टीको संगठनात्मक सिद्धान्त जनवादी केन्द्रीयता भएको उल्लेख गर्दै पार्टी सोबाट विचलित भए नभएको सम्बन्धमा समीक्षा गर्ने जानकारी दिए। एकताबद्ध हुने र क्रान्तिको बाँकी कार्यभारलाई सम्पन्न गर्ने गरी पार्टीलाई कस्तो बनाउन सकिन्छ भन्ने विषयमा पनि केन्द्रित रहेर छलफल हुने उनको भनाइ छ। हाम्रो मान्यता सिद्धान्त मार्क्सवाद माओवादलाई सिद्धान्त मानेका छौँ र त्यसको सङ्गठन र सिद्धान्त के भने जनवादी केन्द्रीयता हो। कतै त्योबाट विचलित त भएन भन्नेमा पनि हामी समीक्षा गर्छौँ। त्यसकारणले पार्टी निर्माणमा केन्द्रीकृत अभिव्यक्ति दिने, एकताबद्ध हुने, क्रान्तिको बाँकी कार्यभारलाई सम्पन्न गर्ने तर परम्परागत ढङ्गले क्रान्ति होइन नयाँ ढङ्गले कसरी सम्पन्न गर्न सकिन्छ भन्ने नेपाली जनताको रूपान्तरणको सपनालाई पुरा गर्ने कुरामा केन्द्रित छौँ। त्यो ढङ्गको पार्टी निर्माण, त्यो ढङ्गको पार्टी कसरी बनाउन सकिन्छ यो विषयमा हामी केन्द्रित भएर छलफल बहस गर्नेछौँ। राष्ट्रिय सम्मेलनमा 1533 जना प्रतिनिधिहरू सहभागी हुनेछन्, जसमध्ये आयोजक समिति 179 जना, सल्लाहकार समिति 149 जना, ज्येष्ठ कम्युनिस्ट 125 जना, आयोग 75 जना, केन्द्रीय विभाग 102 जना, केन्द्रीय प्रतिनिधि 27 जना, प्रदेश प्रतिनिधि 830 जना र मनोनित 73 जना रहने भएका छन्। राष्ट्रिय सम्मेलन काठमाडौँ स्थित प्रज्ञा भवनमा हुने भएको छ। सम्मेलनको प्रचार प्रसारको काम भइरहेको प्रवक्ता महराले जानकारी दिए। नेपालको निर्वाचन प्रणाली निकै महँगो भएकोमा चौतर्फी आलोचना भइरहँदा जनप्रतिनिधि, विभिन्न दलका नेता तथा सरोकारवालाले पनि यसको विरोध गरेका छन्। निर्वाचन आयोगको समन्वय नेपाल ल क्याम्पसको सहकार्यमा नीति अनुसन्धान प्रतिष्ठानले गण्डकी प्रदेशको राजधानी पोखरामा आयोजना गरेको निर्वाचन प्रणाली सुधार विषयक छलफल कार्यक्रममा उनीहरूले निर्वाचन खर्चको विरोध गरेका हुन्। हरि पन्तको रिपोर्ट।
पछिल्लो समय चुनाव भड्किलो भइरहेको गुनासो बढ्न थालेका छन्। स्थानीय तहदेखि नै महँगो बनेको निर्वाचनको विषयमा खर्च कटौती हुनुपर्ने, चुनाव प्रचारको समय छोटो बनाउनु पर्ने, चुनाव प्रचारलाई प्रविधिसँग जोड्नुपर्ने, निर्वाचन आयोगले समेत नियम कानुनलाई कडाइका साथ कार्यान्वयन गराउनुपर्ने लगायतका गुनासो बढेका छन्। जनप्रतिनिधिहरूले टिकट लिँदादेखि चुनाव जित्ने बेलासम्म पनि खर्च गर्नुपर्ने अवस्था रहेको बताएका छन्। उनीहरूले टिकट लिँदा नेतालाई खर्च दिनुपर्ने र चुनाव लड्दा पनि सबैतिर खर्च नगरी सुखै नभएको दुखेसो पोखेका छन्। विशेष गरी चारवटा कुरालाई नै अब ध्यान दिने कुरा छ। निर्वाचन आयोगले धेरै प्रयास गर्दा पनि हामीले नमानेका कुराहरू छन्। विशेष गरी सानो निकायमा निर्वाचन हुँदाखेरि दलको चिन्ह नलिने खालको प्रक्रिया अवलम्बन भयो भने एक आपसमा विवाद धेरै कम हुन्छ, एउटा विवाद कम हुन्छ। खर्च त हजुर नगरी सुखै छैन। टिकट लिँदादेखि जितिन्जेलसम्म खर्च गर्नुपर्छ। लिँदाखेरि पनि नेतालाई खर्च दिनुपर्छ र जित्दाखेरि पनि खर्च दिनुपर्छ। राजनीतिक दलका नेताहरूले विद्युतीय मतदानको व्यवस्था गर्न सके निर्वाचन खर्च कम हुने बताएका छन्। उनीहरूले नेपालको निर्वाचन प्रणाली राम्रो खालको भए पनि खर्चको हिसाबले सामान्य व्यक्तिले चुनाव लड्न नसक्ने अवस्था सिर्जना भएको गुनासो गरेका छन्। म उम्मेदवार हुन्छु भने मेरो आर्थिक हैसियत के हो, मैले कति खर्च गर्न सक्छु। मैले निर्वाचन आयोगले भनेको चाहिँ ट्याक्क टुक्क मिलाएर निर्वाचन खर्च पेश गर्ने, तर गर्ने अर्कै छ, गरेको त अर्कै छ नि, यथार्थ त अर्कै छ नि, तर पेश गर्न मैले ट्याक्क टुक्क मिलाएर त्यो सीमाभित्र गर्छु। यो चाहिँ नियन्त्रण गर्नु पर्यो। गत चुनावमा केही नियन्त्रण भएको छ। अब यो बाजा गाजादेखि भोट भत्तेदेखि लिएर विभिन्न छन् नि, यी पर्चा सामग्रीदेखि लिएर यी नियन्त्रण गर्दै गइयो र पार्टीहरूलाई यो तरिकाको भोज भत्तेर गर्नबाट रोक्न सकियो भने यो राजनीतिक भ्रष्टाचार आफसे आफ कम हुन जान्छ। अधिकार कर्मीहरूले पनि निर्वाचन खर्चबारे आलोचना गरेका छन्। उनीहरूले निर्वाचन प्रणाली समग्रमा राम्रो भए पनि पैसा खर्च गर्न सक्ने, साम र दामको प्रयोग गर्न सक्ने मात्र नेता बन्ने र उसैले मात्रै चुनाव जित्ने परिपाटी रहेको आरोप लगाए। एउटा राज्यको मूलधारमा वा शक्ति परिचालन गर्ने क्षेत्रमा तिनीहरूलाई पनि समान अवसर पुगोस् भन्ने उद्देश्यले निर्वाचनमा समानुपातिक र अन्य प्रणालीहरू पनि अवलम्बन गरिएको छ। नेपालमा मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरिएको छ। त्यो चाहिँ राम्रो नै हो जस्तो लाग्छ हामीले जनताको लेभलबाट हेर्दाखेरि। अब यसका विकृति र विसङ्गतिका कुरा गर्दा यहाँ धेरै कुराहरू आइसके। जसले खर्च गर्न सक्छ त्यसले मात्र निर्वाचनमा भाग लिन सक्छ, त्यो मात्र नेता हुन सक्छ। यता सरकार पक्षले भने निर्वाचन खर्च महँगो भनेर बहस गरिरहँदा आवश्यकीय काममा खर्चै गर्नुपर्ने बाध्यता हुने जवाफ दिएको छ। वर्तमान परिवेश, भौगोलिक र जनसङ्ख्याको अवस्थाका कारणले पनि चुनाव महँगो हुँदै गएपछि खर्च घटाउन चुनौती रहेको जनाएको छ। निर्वाचनका सन्दर्भमा गरिने खर्च अर्को पाटो, दुईटा पाटाहरू यहाँ छन्। पहिलो पाटो के छ भने त्यो कतिपय आवश्यकता, किनभने दिन प्रतिदिन हाम्रो समाजमा कम्प्लिकेसनहरू बढ्दै गएको हुन्छ, धेरै बुथहरू बनाउनु पर्ने हुन्छ, जनसङ्ख्या हुन्छ। यसले गर्दा साधन स्रोत सम्पन्न नभइकन निर्वाचन आयोगको सक्षमता देखिँदैन। यस अर्थमा यसमा धेरै हामीले टाइट गर्न सक्ने ठाउँ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। उदाहरणको लागि हिजो चारवटा गाडीले निर्वाचन क्षेत्र कभरअप हुन्थ्यो भने अहिले हामी 10वटा दिनुपर्ने अवस्थामा छ। पपुलेसनको आधारमा बुथ हामी बढाउँदै लानुपर्ने हुन्छ, त्यसमा कर्मचारी बढाउनु पर्ने हुन्छ, सेक्युरिटीको कुराहरू हुन्छ। यो चाहिँ के भने सकभर यो पनि जनताको ट्याक्सलाई मध्यनजर राखेर गर्ने एउटा पाटो, ठुलो समस्या भन्दा अहिलेको समस्या भनेको अर्को पाटो हो। निर्वाचन आयोगले निर्वाचित प्रतिनिधिले पैसा नभई चुनाव नजित्ने, गरिबले चुनाव लड्न नसक्ने, पैसाकै कारण दक्ष र योग्य जनप्रतिनिधि पराजित भएका जस्ता गुनासो आउने गरेको जनाएको छ। 4 सकेर आएर ढुक्क भएर सुतेको राति 9 बजेपछि त्यो हुन्छ नि प्रचार प्रसार गर्न नपाउने समयमा अर्को गएछ र 4:30 बाँडेछ। म चाहिँ ढुक्क भएर सुतेको, भोलिपल्ट बिहान त म हार्ने अवस्थामा पुगेछु भनेदेखि लिएर म थाकेर घर आएँ, बाँडेर भेटेर घर आएँ। तर चाहिँ एकजना आएर, एउटा क्षेत्रको एकजना चाहिँ मेरो कार्यकर्ता आएर के भन्यो भने मलाई
यति नदियो भने त त्यो क्षेत्र त हाम्रो गयो है। अब चुनाव जितिँदैन भनेपछि अब म थाकेको स्याँ परेर बसेको मान्छेले फेरि अर्को 1 करोड खर्च गर्नुपर्ने अवस्था आयो। यस्तो स्थितिमा चाहिँ म निर्वाचन जितेर आएँ भन्ने प्रतिनिधिहरू पात्रहरू चाहिँ हामीले चाहिँ देखिरहेका छौँ, सुनेका छौँ र यो रेकर्डेड पनि छ। तर पनि हामीले चाहिँ अहिले सार्वजनिक अहिले व्यक्ति त नगरिराखौँ। तर समस्या के हो भन्ने कुरै पत्ता लाग्न सकेन। चुनाव खर्च घटाउन कडाइका साथ कानुन कार्यान्वयन गर्नु नै उत्तम उपाय हो। निर्वाचनमा धेरै खर्च नहोस्, निर्वाचन प्रभावित नहुन् भन्ने हिसाबले विभिन्न नियम कानुन बनाइएका छन्। तर ती कानुनलाई कडाइका साथ कार्यान्वयन र कानुन उल्लङ्घन गर्नेलाई कारबाही गर्न नसक्दा धनवाद र डनवाद वालाहरूले नै चुनाव जितेका कैयौँ उदाहरण छन्। यसबाट पाठ सिकेर आगामी निर्वाचनमा विद्युतीय माध्यमबाट मतदानको व्यवस्था गर्न, प्रविधि मार्फत चुनाव प्रचार प्रसार गर्ने वातावरण सिर्जना गर्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पोखराबाट हरि पन्तको रिपोर्ट। पश्चिम नेपालका सीमावर्ती जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको भेला बाँकेको नेपालगञ्जमा सम्पन्न भएको छ। भारतीय सुरक्षा अधिकारीहरू र नेपाली सुरक्षा अधिकारीहरू सीमा सुरक्षा सम्बन्धी विषयमा छलफल गर्न बुधबार नेपालगञ्जमा भेला भएका हुन्। उनीहरूले सीमामा हुने आपराधिक घटना र त्यसको नियन्त्रणका लागि दुई देशका अधिकारीहरूले खेल्नुपर्ने भूमिकाबारे छलफल गरेका छन्। भारतका 7 जिल्ला र नेपालका 8 जिल्ला गरी नेपाल भारतका 15 जिल्लाका सुरक्षा अधिकारीहरूको संयुक्त बैठक बसेको हो। भारत यूपी बिहारका 9 जिल्लाका सुरक्षा अधिकारी, डीएम नेपालबाट नवलपरासी पश्चिमका सुरक्षा अधिकारी तथा प्रमुख जिल्ला अधिकारीहरूको बैठकमा सहभागिता रहेको थियो। त्यसैगरी नेपालका तर्फबाट लुम्बिनी र सुदूरपश्चिम प्रदेशका भारतसँग सीमा जोडिएका तराईका जिल्ला बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, कपिलवस्तु, रूपन्देही र पश्चिम नवलपरासी जिल्लाका प्रमुख जिल्ला अधिकारी, सशस्त्र र जनपथ प्रहरी प्रमुखहरू, राष्ट्रिय अनुसन्धान विभागका जिल्ला प्रमुखहरूको सहभागिता रहेको थियो। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 9 कार्यालयमा तालाबन्दी गरिएको छ। गत असोजमा आएको बेमौसमी हावाहुरी सहितको वर्षाले किसानको धान बाली, तरकारी बाली लगायत अन्न बाली समेत नोक्सानी गरेपछि सरकारले दिने भनेको राहतमा वडा कार्यालयले भेदभावपूर्ण व्यवहार गरेको भन्दै स्थानीयले तालाबन्दी गरेका हुन्। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। गत असोज 31 गतेदेखि 2 दिनसम्म लगातार बेमौसमी रूपमा आएको हावाहुरी सहितको वर्षाले किसानको धान बाली, तरकारी बाली लगायत अन्य बाली समेत नोक्सानी गरेपछि सरकारले राहतका लागि क्षति विवरण सहितको निवेदन माग गरेको थियो। सरकारको माग अनुसार गुलरियाका ओडा नम्बर 9 मा करिब 1500 जना कृषकले ओडा कार्यालयमा निवेदन दर्ता गराएका थिए। तर ओडाध्यक्ष हरिप्रसाद पासीले करिब 500 जनाको निवेदन सिफारिस नगरी राजनैतिक स्वार्थको अवलम्बन गर्दै आफ्ना निकटका व्यक्तिलाई मात्र सिफारिस गरेको स्थानीय कृषकको आरोप छ। जनप्रतिनिधिहरूको स्थानीय सरकारले जनताहरूको चाहना आवश्यकता बमोजिम योजना निर्माण कार्यान्वयन गर्नुपर्नेमा त्यसो नगरी आफू खुसी मनोमानी ढङ्गले राजनैतिक वितरणमुखी प्रणालीलाई आत्मसात गर्दै आइरहेका छन्। गुलरिया नगरपालिका वार्ड नम्बर 9 को वडा सरकारले वडावासीहरूको मतको दुरुपयोग गर्दै विगत 5 वर्षदेखि हैकमवाद, तानाशाही, दलाल, पुँजीवाद प्रवृत्तिलाई अवलम्बन गर्दै आएकोले आफ्ना झोले कार्यकर्ताहरूको लागि मात्र वितरणमुखी प्रणाली अवलम्बन गर्दै आइरहेकोमा हामी यसको घोर निर्णय गर्दछौँ। जलवायु परिवर्तनका कारण मिति 2078 6 महिना 31 गतेदेखि 2078 7 3 गतेसम्म परेको अविरल वर्षाले सम्पूर्ण किसानहरूको धान बाली, तरकारी तथा अन्य बालीहरू पूर्ण रूपमा नष्ट गरेकोमा सरकारले क्षतिपूर्तिका लागि निवेदन माग भए बमोजिम यस वडाबाट करिब 1500 निवेदन दर्ता गराएकोमा वडा अध्यक्ष हरिप्रसाद पासीले आफ्नो मनोमानी ढङ्गबाट 500 भन्दा बढी किसानहरूको निवेदन सिफारिस नगरी उनीहरूलाई राहत प्याकेजबाट वञ्चित बनाएको छ। जनताको जनप्रतिनिधिको रूपमा काम गर्ने ओडाध्यक्षले मतको दुरुपयोग गरी एकलौटी रूपमा आफ्ना नजिकका मानिसको मात्र निवेदन राहतका लागि सिफारिस गरेको उनीहरूको आरोप छ। पीडित
कृषकहरूको सङ्घर्ष समितिले एक विज्ञप्ति जारी गर्दै सरकारले जनताको चाहना र आवश्यकता बमोजिम योजना निर्माण कार्यान्वयन गर्नुपर्नेमा आफू खुसी मनोमानी ढङ्गले राजनैतिक वितरणमुखी प्रणालीलाई आत्मसात गरेको आरोप लगाएका छन्। उनीहरूले तालाबन्दी गर्दै दर्ता गरिएका सबै निवेदन सिफारिस गर्नुपर्ने माग राख्नुका साथै दर्ता भएका निवेदन करिब 500 जनाको फाइल सार्वजनिक गर्न समेत माग गरेका छन्। ये सब काम आप लोगों के लिए हम लोग कर रहे हैं, अपने लिए नहीं कर रहे हैं। सारी जनता हमारी बेमुख होकर के, गरीब जनता आज 4-5 दिन से ये धावा बोल रही है, वार्ड अध्यक्ष के पास आती है, वहाँ 15 से फाइल दर्ता करे के बावजूद यहाँ क्या किया गया, यहाँ 600 आदमी का 900 आदमी का नाम आया, 700 आदमी का नाम नहीं है। वो बेचारे दौड़ धूप करके अपने घर चले जाते हैं। हरि प्रसाद कहते हैं कि मुखिया जी जाने, मुखिया जी कहते हैं कि बुद्धसागर जाने, तो आखिर वो फाइल कहाँ चली गई? उसका जवाब दें हम लोग मांग रहे हैं आप लोगों से कि ये हमको जवाब दें, वो फाइलें कहाँ हराई गई? जो समावेश लाल मसी मार करके उन्होंने दर्ता किया, वो चीज़ कहाँ है? वो चीज़ हम लोग मांग रहे हैं केवल आप लोगों के लिए। आप लोग अगर साथ देंगे तो वो फाइल नहीं, इनकी जड़ खोद करके हम लोग आपके सामने रख देंगे। ओडा कार्यालयमा दर्ता भएका कृषकको निवेदन राहतका लागि सिफारिस नगरी सरकारले दिने राहतबाट वञ्चित गराएको उनीहरूले बताएका छन्। साथै उनीहरूले नाम छुट भएका किसानको नाम सिफारिस नगरिए तालाबन्दी नखोलिने चेतावनी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। नेपालमा थप 1 जनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखा परेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 98 वर्षीय एक वृद्धमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको हो। मन्त्रालयका अनुसार नेपालमा पछिल्लो 24 घण्टामा थप 236 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। एक रिपोर्ट। नेपालमा थप 1 जनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखा परेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर सङ्गीता मिश्राले एक 98 वर्ष वृद्धमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको जानकारी दिइन्। प्रवक्ता मिश्राका अनुसार संक्रमित व्यक्ति अहिले होम आइसोलेसनमा रहेको र स्वास्थ्य अवस्था सामान्य रहेको छ। यो सँगै नेपालमा 3 जना ओमिक्रोन संक्रमित भेटिएका छन्। यसअघि 2 जनामा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको थियो। पछिल्लो समय ओमिक्रोन भेरिएन्ट विश्वका 100 भन्दा बढी देशहरूमा फैलिसकेको छ। मन्त्रालयका अनुसार नेपालमा बुधबार 236 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 11,233 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। 7,233 जनाको पीसीआर परीक्षण र 4,043 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। 272 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार भक्तपुरमा 13, ललितपुरमा 33 र काठमाडौँमा 76 संक्रमित थपिएका छन्। समाचारमा पालो भएको छ विश्रामपछि। अमेरिकाका 73% संक्रमितमा ओमिक्रोन पुष्टि। युएईमा जनवरी 3 देखि खोप लगाएका मानिसले मात्रै सरकारी कार्यालयमा प्रवेश पाउने सतर्कता अपनाइदै। र क्यानका 6 जना बोर्ड सदस्यहरूद्वारा खेलाडीहरूमाथिको कारवाही फिर्ता लिन माग, कारवाही नियोजित भएको आरोप। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आजको प्रतिनिधि सभाको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोध कायमै। अवरोधकै बीच 4 अध्यादेश स्वीकृत। प्रत्यायोजित विधायन व्यवस्थित गर्ने सम्बन्धी मस्यौदा विधेयक उपर संसदीय समितिमा छलफल। सरकारी निकायलाई कानून अनुसार चलाउन जोड। नेपालको निर्वाचन प्रणाली महँगो भएको सरकारवालाको भनाई। अनावश्यक खर्चको विरोध, धनवाद र दनवाद मौलाएको गुनासो।
अमेरिकाका 73% संक्रमितमा ओमिक्रोन पुष्टि। युएईमा जनवरी 3 देखि खोप लगाएका मानिसले मात्रै सरकारी कार्यालयमा प्रवेश पाउने सतर्कता अपनाइदै। र क्यानका 6 जना बोर्ड सदस्यहरूद्वारा खेलाडीहरूमाथिको कारवाही फिर्ता लिन माग, कारवाही नियोजित भएको आरोप। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईं समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईं हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।